जनताले खोजेको के हो भने गृहमन्त्रीको राजीनामा पनि मागेको हो, क्यान्टोनमेन्टको घोटालाको पनि छानबिन मागेको हो, गिरिबन्धुको पनि मागेको छ, पतञ्जलिको पनि मागेको छ र ललिता निवासको पनि मागेको छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मुद्दाका प्रकृतिका आधारमा, विषयवस्तुको गम्भीरताका आधारमा, व्यक्तिका क्रियाका आधारमा कानुनले केही विषयवस्तुहरू निर्दिष्ट गरेको हुन्छ। कुनै पनि अपराधजन्य क्रिया चाहिँ कानुनको दायराभन्दा बाहिर हुँदैन। अग्नि सापकोटाका विषयमा सरकारले मुद्दा चलाउन चाहेकै थिएन। अदालतले के भनिदियो भने यो मुद्दा चल्ने विषय हो है, यो अनुसन्धानको विषय हो, अनुसन्धानको मापदण्डभित्र पर्ने विषय हो, त्यसकारणले यसमा अनुसन्धान हुनुपर्छ भनेर अदालतले स्थापित गरेको विषय हो। अर्को विषय चाहिँ माधव नेपालको हकमा के हो भने माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, किनभने त्यो प्रधानमन्त्रीको पदमा त्यति बेला पदोत्थापनको दुरुपयोग गरेर भ्रष्टाचार जन्य क्रिया गरेका कारणले चाहिँ माधव नेपाल चाहिँ अहिले अनुसन्धानको दायरामा आएर उनका विरुद्धमा मुद्दा दायर भएको अवस्था हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिशोध साध्ने एउटा साधन होइन। भ्रष्टाचार निवारण ऐन 2059 को र नेपालको संविधान बमोजिम भ्रष्टाचार जन्य क्रियाको बारेमा अनुसन्धान गर्ने निकाय हो। प्रधानमन्त्रीले कुनै पनि अपराधजन्य विषयवस्तुका बारेमा अनुसन्धान गराउनु, मुद्दा चलाउनु त्यो प्रधानमन्त्रीको चाहिँ कार्यकारी अधिकार क्षेत्रभित्रको विषय हो। उहाँले त्यो गर्नै पर्छ। कसैका विरुद्धमा मुद्दा नचलाउने निर्णय गर्नुभयो भने कानुन बमोजिम चाहिँ प्रधानमन्त्रीले कर्तव्य निर्वाह नगरेको मानिन्छ। प्रधानमन्त्रीको कम्बोडियाको काण्ड पनि छानबिन हुनु पर्दछ। त्यसमा यी बर्ड सो भन्ने नै हुँदैन। यदि उहाँले अपराध गरेको हो भने अपराधबाट उन्मुक्ति प्राप्त गर्नु हुँदैन। दुर्गा प्रसाईले लगाएको अभियोग पनि छानबिनको विषय हो, छानबिन हुनु पर्दछ। लोकतन्त्रमा शासक पनि कानुनभन्दा माथि छैन भन्ने कुरा स्थापित गर्ने सुवर्ण अवसरका रूपमा प्रधानमन्त्रीले लिनु पर्दछ अथवा खड्गप्रसाद ओलीले लिनु पर्दछ। त्यसको कम्बोडियाको विषय मात्र होइन, उहाँका विषयमा जे किसिमले चाहिँ सार्वजनिक अभियोग लागेका छन्, मुलुकमा विधिको शासन विरुद्धको हरकतबाट शासन गरिराख्नु भएको छ भन्ने विषय स्थापित भएको छ। नागरिकको मानव अधिकारका विरुद्धमा र नागरिक सर्वोच्चताका विरुद्धमा आफूलाई स्थापित गरेर निरङ्कुशताको तरबार मार्फत शासन सञ्चालन गरिराखेको भन्ने विषय प्रष्ट भएका विषयवस्तुहरू। भुटानी शरणार्थीको इस्युको जुन गम्भीरता छ नि अलि बढी भयो होला। अनुसन्धान भइराखेकै हुन्छ तर अनुसन्धानको विषय सार्वजनिक हुँदैन। अब यो अनुसन्धान गर्न परेन भन्ने विषय बाहिर आयो भने बल्ल तपाईँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कानुन पढेको मान्छेसँग राज्यले स्थापित गरेको विधि र त्यो विधिका लागि आवश्यक पर्ने नैतिकतालाई बराबर ढङ्गबाट चाहिँ सम्मान गर्छ। यतिको चाहिँ नि अनैतिकता, आचरणहीनता, यतिको चाहिँ पदोत्थापनको दुरुपयोगता, छत्रछारिता जुन छ नि त्यो विषय कानुन पढेको व्यक्तिले गर्छ जस्तो मलाई लाग्दैन। इन टोटालिटी यो गणतान्त्रिक शासन प्रणाली भ्रष्टतान्त्रिक शासन प्रणाली हो, यो टपरीवादी शासन प्रणाली हो, यो टोरीवादी शासन प्रणाली हो। यो प्रकृतिको शासन प्रणालीमा नैतिकता भन्ने चिजै रहँदैन। जिम्मेदारिता, जवाबदेहिता, उत्तरदायित्व भन्ने विषय नै रहँदैन। गृहमन्त्रीज्यूको चरित्रको भन्ने विषय छ। तपाईँ साँच्चै लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँ साँच्चै संसदीय व्यवस्थाको चाहिँ एउटा भाग हो भने एक सेकेन्ड पनि चाहिँ गृहमन्त्रीको पदमा नबसिदिनुहोस्। तपाईँका विरुद्धमा जुन प्रश्नहरू खडा भएका छन् भनेको डाक्टर साहबले राजीनामा माग्नु भएको एक सेकेन्ड पनि त्यो पदमा नबस्नुहोस् भन्नुको अर्थ के हो? तपाईँले के गर्नुहोस् भने म निष्कलङ्क छु है, म निर्दोष छु, म अनुसन्धानका निमित्त सरेन्डर गरेँ भनेर उहाँले त्यो अनुसन्धान गर्ने निकायसँग सरेन्डर गर्नु पर्दछ। अनैतिकहरूले, अनुशासनहीनहरूले, चरित्रहीनहरूले दिने भनेको के हो भने नैतिकताको पाठ हो। क्या अहिलेकै मान्य गृहमन्त्रीजीको चर्चा गर्नुभयो, उहाँले दिने भनेको पनि उहाँको अनैतिकताको हरकतले नैतिकताको पाठ सिकाएको अवस्था हो। रवि लामिछानेका विषयमा दिएको नैतिकताको शिक्षा उहाँका हकमा चाहिँ किन परिपालना गर्नु भएन? म प्रमाणित भयो भने राजनीति छोड्छु भन्नुभएको छ। कसले? गृहमन्त्रीज्यूले। छोडे भइगयो त। किन प्रमाणित भइसक्यो उहाँ? सरेन्डर गर्नु पर्यो नि पहिला। पदोत्थापनमा बसेर म चाहिँ निर्दोष छु भनेर अर्थ राख्दछ र? देशका सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई घोषित झोलेको रूपमा प्रस्तुत गर्नु भएको छ र कुनै एउटा सामन्ती परिवारको दास बन्नुभन्दा झोला बोकेर हिँड्ने झोले बन्न तयार छु भन्नु भएको छ। प्रधानमन्त्रीज्यू कसको झोले होला डाक्टर साहब, के लाग्छ तपाईँलाई? 8 क्लास पढेको मान्छे, 8 क्लासको चेतना भएको मान्छे, नागरिकको हत्याको अभियोगले 14 वर्ष जेल बसेको मान्छे, त्यो लेभलको मान्छेले त्यो चेतनाका साथमा अभिव्यक्त गरेको विषय तपाईँ कसरी खण्डन गर्नुहुन्छ? त्यो खण्डन गर्दा तपाईँको हैसियत कहाँ जान्छ? तपाईँको योग्यता कहाँ जान्छ? प्रधानमन्त्रीज्यूको बारेमा तपाईँको नैतिकता कहाँ जान्छ? चर्चा गर्न नि मिल्दैन डाक्टर साहब। प्रधानमन्त्रीको पद भनेको त विशिष्ट प्रकृतिको छ। म त्यो लेभलमा छु भनेर कसैले पुष्टि गर्यो भने म विचारको झोले हुँ, म दृष्टिकोणको झोले हुँ, म राजनीतिक शास्त्रको एउटा झोले हुँ। त्यसका विषयमा चाहिँ संवाद र परिसंवाद गर्न सकिएला। नेपाली जनताको एजेन्डा बोक्ने झोले हुँ, कुनै सामन्ती परिवार पुष्टि भयो? पुष्टि भयो नि। 27 खरबको रकम र अहिलेको विकासलाई एउटै मापदण्ड हालेर कम्प्यारिटिभ स्टडी गरौँ न त, पुष्टि हुन्छ? टावरलाई विकास मानिन्छ? अहिले विकासको परिभाषा के छ? नागरिक स्वतन्त्रताका दृष्टिकोणले हेरिन्छ। अनि 3 गुणेमा के भयो? त्यस कारणले त हामीले एउटा शब्दावली प्रयोग गर्यौँ, शासकीय योग्यता। पुष्टि भयो शासकीय योग्यता? प्रधानमन्त्रीज्यूको शासकीय योग्यता छैन। कहाँ पुष्टि भएको छ? अमेरिकामा पुष्टि गरे नेपाली जनताले, दुबईमा पुष्टि गरे नेपाली जनताले, सिरा सप्तरीतिर नेपाली जनताले पुष्टि गरे। अरू केही गर्नु पर्दैन। अत्यन्तै विनम्र
नम्रतापूर्वक भने 3 देखि 5 सेकेन्डमा चाहिँ के अरे पुतली सडकमा एक्लै उभिनु पर्दैन। यो गणतान्त्रिक शासन प्रणालीको म भाग हुँ, म शासक हुँ भन्ने मान्छेले पुतली सडकमा 3 मिनेटदेखि 5 मिनेटसम्म एक्लै म फलानु हुँ, म यहाँ उभिएको छु भनेर देखाउन सक्दैन। तर सडकमा नआए पनि बालुवाटार भित्र बसेर राज संस्थाको मुद्दा बोक्छु भनेर हिँडेको राजेन्द्र लिङ्गदेनलाई आफ्नो कब्जामा ल्याइसक्नुभयो, संसदमा फर्काइसक्नुभयो। तपाईले त्यसलाई कति महत्त्वका साथ हेर्नुहुन्छ भने दुलाभित्र बसेको मुसाले बाहिर बसेको बिरालालाई च्यालेन्ज गर्छ। त्यो च्यालेन्ज गर्दाखेरि त्यो मुसाको साहसलाई तपाईँ कसरी कुन ढङ्गले हेर्नुहुन्छ? तर प्रधानमन्त्रीज्यू मुसो भए पनि बाहिर बाघु भनेर हुङ्कार फिर्ने लिङ्गदेनहरूलाई त आफ्नो मुसाको साइजमा ल्याउनु हो नि। लिङ्गदेन आफै मुसो, लिङ्गदेनका पनि कुरा गर्नुहुन्छ तपाईँ। अघिल्लो दिन गरेको कुरा भोलिपल्ट पुष्टि गर्न सक्दैन भने त्यो नेता हुन्छ हुँदैन। अहिले केशरबहादुर विष्ट र नवराज सुवेदीको हैसियत के भयो? यदि मान्छे हो भने अन्न खाछ भने सार्वजनिक रूपमा अनुहार देखाउनु पनि उहाँहरूले लाज राख्नु पर्छ। अहिले उहाँहरूको अनुहार देख्यो भने हाइनोले पनि हाँस्छ, सुँगुर पनि हाँस्छ। लिङ्गदेन कमल थापाहरूको अनुहार देख्यो भने उहाँको चरित्र देख्यो भने नेपालमा राज संस्थाको मुद्दा समाप्त भएको हुन्छ। कसले समाप्त हुन्छ? तुइएको, कसरी तुइन्छ? खतम भएको। कहाँ तुइन्छ? कसरी खतम हुन्छ? त्यो तपाईँ हामीले बनाएको मुद्दा सडकमा 200 जना मान्छे होइन, त्यो तपाईँ हामीले बनाएको मुद्दा होइन नि। कसले बनाएको मुद्दा? त्यो त 3000 वर्षको इतिहासले स्थापित गरेको मुद्दा हो। राज संस्थात्मक शासन प्रणाली यो ब्रह्माण्ड रौन्जेलसम्म जीवित रहन्छ। तर नेपालमा त हुन दिँदैन। कसले? हामी आज बेलायतको राज संस्थाका बारेमा चर्चा गर्छौँ। कसैले नाति राजा बनाउनु पर्छ भन्ने, कसैले हजुरबा राजा बनाउनु पर्छ भन्ने, कसैले संवैधानिक राजतन्त्र भन्ने, कसैले संवैधानिक राज संस्था भन्ने। त्यो बुद्धिको स्तर हेर्नुहोस् न, त्यो चेतनाको स्तर। हामीले भन्यौँ राज संस्थात्मक शासन प्रणाली भित्रको लोकतन्त्र चाहियो भने। महेन्द्र जङ शाह सर, स्वागत छ। नमस्कार। नमस्कार। नेपालमा गणतन्त्रमा एउटा भाष्य बनेको थियो, प्रधानमन्त्रीहरूलाई छानबिन गर्न मिल्दैन या प्रधानमन्त्रीमाथि अख्तियार तेर्सिँदैन भन्ने एउटा जुन 17 वर्षदेखि भाष्य बनेको थियो। राजाको शासन गएपछि कुनै पनि प्रधानमन्त्री पक्राउ परेका थिएनन्, अब पक्राउ पर्ने सुरसार हो कि जस्तो माधव कुमार नेपालको देखिएको छ। अब अन्य प्रधानमन्त्रीहरूलाई पनि विभिन्न काण्डले डामेको छ। अब ती काण्डले ती प्रधानमन्त्रीहरूको मुकुण्डो खोल्छ कि खोल्दैन, के लाग्छ तपाईँलाई? प्रधानमन्त्री नभनौँ के, यसमा के जोडौँ भने अपराधीहरू कानुनको दायरामा आउँछन् कि आउँदैनन् भन्ने प्रश्न हो। त्यो त संविधानभन्दा बाहिरको कुरा त गर्न मिलेन। होइन नि, संविधानभन्दा बाहिरको कुरा होइन नि। यो संविधान मैले अपराधी भन्न मिल्छ त डाक्टर होइन, साहब? संविधानले स्थापित गरेको, कानुनले निर्दिष्ट गरेको यो क्रिया गरेपछि अपराधजन्य क्रिया हुन्छ भन्यो, कसोजन्य कार्य हुन्छ अर्थात् अपराधजन्य कार्य हुन्छ भन्ने स्थापित गर्यो होइन। अब जुन कानुनले निर्दिष्ट गरेको जुन क्रिया गर्ने छ नि, हो त्यो क्रिया गर्ने आरोपित व्यक्तिहरूका विरुद्धमा चाहिँ अनुसन्धान गर्न नसकिने भन्ने कहाँ छ? त्यो त स्वाभाविक प्रक्रिया हो। त्यसो भए डाक्टर साहब, प्रधानमन्त्रीज्यूमाथि त्यस्तै प्रकरण अर्को गिरिबन्धु जग्गा प्रकरण जुन लागेको छ, उहाँमाथि आरोप छ जुन अदालतबाट पनि आइसकेको छ यो कुरा। तर उहाँमाथि त आज पनि अख्तियारले देखेको छैन कि अब अख्तियारको हात प्रधानमन्त्रीज्यूतर्फ लम्किएको छैन। तर त्यस्तै प्रकरणमा माधवमा नेपालको पतञ्जलिवाला जग्गाको कुरा त बाहिर आयो। अब यहाँ त यो प्रतिशोधको खेल भइरहेछ, यहाँ यिनीहरूको लडाइँ भइरहेछ, चाँडेको जुदाइ बादशाहको मिचाइ भइरहेछ भने जनताले जुन आरोप लगाइरहेछ। जनताले त्यो आरोप लगा होइन, जनताले के लगाएका छन्? जनताले त पहिला गृहमन्त्रीको राजीनामा मागिरहेछ। होइन, म भन्दैछु ढाकछोप गर्न खोजेको होइन होइन होइन, त्यो विषय होइन। जनताले खोजेको के हो भने गृहमन्त्रीको राजीनामा पनि मागेको हो, क्यान्टोनमेन्टको घोटालाको पनि छानबिन मागेको हो, गिरिबन्धुले को पनि मागेको छ, पतञ्जलिको पनि मागेको छ र ललिता निवासको पनि मागेको छ। जनताले यो मागेका छन्, त्यो मागेका छैनन् भन्ने होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मुद्दाका प्रकृतिका आधारमा, विषयवस्तुको गाम्भीर्यताका आधारमा, व्यक्तिका क्रियाका आधारमा कानुनले केही विषयवस्तुहरू निर्दिष्ट गरेको हुन्छ। जस्तो समयावधिको प्रश्न खडा होला, प्रतिवादीहरूको लुग्न भाग्न सक्ने विषय होला, अनुसन्धानको गडाउको प्रश्न होला। यी फ्याक्टरहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै चिजलाई अलिक छिटो देखाउने र कुनै चिजलाई अलिक पर देखाउने भन्ने देखिएका विषयवस्तु मात्रै हुन्। तर यी कुनै पनि विषयवस्तु जुन छन् ती सबै विषयवस्तु र अर्को विषय पनि मैले यहाँ अत्यन्त उच्चताका साथ हाइलाइट गरेर भने कुनै पनि अपराधजन्य क्रिया चाहिँ कानुनको दायराभन्दा बाहिर हुँदैन। त्यसकारण सबै विषय छानबिनको विषय हुन्छ। यहाँ विषय के छ भन्नुहुन्छ भने अहिले कुनै व्यक्ति प्रधानमन्त्रीको पदमा बसेका कारणले फलानु विषयलाई प्रतिशोध साध्यो कि भन्ने प्रश्न आम चेतना भएका मान्छेको प्रश्न उठ्नु अन्यथा भन्न सकिएन। सत्य चाहिँ के हो भन्नुहुन्छ भने सबै विषयको छानबिन चाहिँ हुनुपर्दछ र संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेका कार्यहरूका विषयमा चाहिँ छानबिन हुनुपर्दछ, त्यो हुन्छ। जस्तो अहिले गृहमन्त्रीको चौतर्फी रूपमा राजीनामा मागिएको छ र गृहमन्त्रीको चौतर्फी रूपमा विरोध भइरहेको छ र प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि चर्को रूपमा आवाज उठाएको थियो र संसद चल्न नदिएको अवस्था छ। यही अवस्थामा अग्नि सापकोटा नामक
नामको एउटा अस्त्र अहिले सर्वोच्चले फालिदियो या सरकारको निर्देशनमा, किनभने 12 वर्षदेखि चुपचाप रहेको मुद्दा अहिले स्वाट्ट बाहिर आयो। अर्को पाटोबाट हेऱ्यो भने विरोध गरिरहेको, गृहमन्त्रीको विरोध, सरकारको विरोध गरिरहेको अर्को पात्र माधव कुमार नेपालको पार्टी नेकपा एस भन्ने पार्टी, अब त्यो पार्टीले फेरि उता अध्यक्षलाई नि सिद्धाएर त्यसको पनि चुप गरिदिने, यता अग्नि सापकोटा फाल्दा माओवादी पनि चुप गरिदिने। अब यो अवस्था जुन बनिरहेछ त्यो होइन। अग्नि सापकोटाका विषयमा सरकारले चाहेको जुन विषय छ नि, सरकारले मुद्दा चलाउन चाहेकै थिएन र अदालतले के भनिदियो भने यो मुद्दा चल्ने विषय हो है, यो अनुसन्धानको विषय हो, अनुसन्धानको मापदण्डभित्र पर्ने विषय हो, त्यसकारणले यसमा अनुसन्धान हुनुपर्छ भनेर अदालतले स्थापित गरेको विषय हो अग्नि सापकोटाको हकमा। अर्को विषय चाहिँ माधव नेपालको हकमा के हो भने माधव नेपाल चाहिँ नि पतञ्जलि जग्गा प्रकरणमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, किनभने त्यो प्रधानमन्त्रीको पदमा त्यति बेला पदोत्थापनको दुरुपयोग गरेर भ्रष्टाचार जन्य क्रिया गरेका कारणले चाहिँ माधव नेपाल चाहिँ अहिले अनुसन्धानको दायरामा आएर उनका विरुद्धमा मुद्दा दायर भएको अवस्था हो। त्यसकारणले अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिशोध साध्ने एउटा साधन होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो भन्दाखेरि भ्रष्टाचार निवारण ऐन 2059 को र नेपालको संविधान बमोजिम चाहिँ भ्रष्टाचार जन्य क्रियाको बारेमा अनुसन्धान गर्ने निकाय हो। र अर्को विषय यसमा थपित जान्नुपर्ने विषय जस्तो रक साहबले अख्तियारलाई बोल्नुभयो, तर अख्तियारको प्रमुख कहाँबाट नियुक्त हुन्छ? होइन, म भन्दैछु प्रधानमन्त्री भनेको को विषय हो भने प्रधानमन्त्रीले अपराधजन्य विषय, कुनै पनि अपराधजन्य विषयवस्तुका बारेमा अनुसन्धान गराउनु, मुद्दा चलाउनु त्यो प्रधानमन्त्रीको चाहिँ कार्यकारी अधिकार क्षेत्रभित्रको विषय हो। उहाँले त्यो गर्नै पर्छ। कसैका विरुद्धमा मुद्दा नचलाउने निर्णय गर्नुभयो भने त्यो विषय के हुन्छ भने संविधान र कानुन बमोजिम चाहिँ प्रधानमन्त्रीले कर्तव्य निर्वाह नगरेको मानिन्छ। जस्तो यसैमा त्यसकारणले माधव नेपालको विषयमा जुन छानबिन गर्ने क्रिया छ नि त्यो प्रधानमन्त्रीले गराउनै पर्ने विषय हो। जस्तो अर्को बाटोबाट चाहिँ दुर्गा प्रसाईले प्रधानमन्त्रीजीको 32 अर्ब कम्बोडियामा लगानी भनेर एक किसिमको हल्ला फिजाए, या सत्य हो या होइन, प्रमाण छ या छैन, त्यो फरक बाटोमा छ। दुर्गा प्रसाईलाई तकरिबन 1 महिना हिरासतमा या खोरमा राखियो, जेलमा राखियो र 1 महिना पछाडि उनलाई छोडियो त्यो प्रकरणबाट। भनेको उनलाई कि त प्रधानमन्त्री जस्तो व्यक्तिको विरुद्धमा झुटो प्रचार गर्ने या झुटा समाचार अफवाह फैलाउने भनेर दुर्गा प्रसाईलाई वर्षौँ कोस्नु पर्थ्यो, त्यो पनि देखिएन। कि त त्यो प्रकरणलाई छानबिन गर्नु पर्थ्यो, छानबिन 32 अर्ब कमेडी काण्डको छानबिन गरेको पनि देखिएन, दुर्गा प्रसाईलाई कारबाही गरेको पनि देखिएन। यसमा के भन्नुहुन्छ तपाईँ? यहाँ प्रधानमन्त्रीको नैतिकता हुँदैन, हजुरले अगाडि भनिसकेको थिएन, त्यो हुँदैन यहाँ। होइन, यसमा म के भन्दैछु भने प्रधानमन्त्रीको कम्बोडियाको काण्ड पनि छानबिन हुनुपर्दछ। त्यसमा यी बट सो भन्ने नै हुँदैन। प्रधानमन्त्रीको पदोत्थापनका कारणले उहाँ अपराधबाट उन्मुक्ति यदि उहाँले अपराध गरेको हो भने अपराधबाट उन्मुक्ति प्राप्त गर्नु हुँदैन। अघि मैले भने संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेको विषय त्यो हो। अर्को विषय चाहिँ के छ भन्नुहुन्छ तपाईँले दुर्गा प्रसाईको विषयमा भने त्यो विषयमा दुर्गा प्रसाईका विरुद्धमा मुद्दा चलेको छ, अनुसन्धान भयो, के अरे अभियोजन भयो अदालतमा, तर जुन तरिकाले अगाडि बढ्नुपर्ने होइन बढिराखेकै छ। अदालतले चाहिँ अहिले अदालतको ड्यू प्रोसेसमा छ होइन, ड्यू प्रोसेसमा छ। अदालतकै ड्यू प्रोसेसबाट के अरे तपाईँको चाहिँ थुनचेकका आदेश भएर उनी थुनामुक्त के अरे अहिले पूर्वपक्षका लागि तारिकमा रहेको अवस्था हो। त्यो मुद्दा सकिएको छैन। तर यसको अर्थ के हो भन्नुहुन्छ भने दुर्गा प्रसाईले लगाएको अभियोग पनि के अरे दूषित र बदनियत हो भन्ने होइन। त्यो अभियोग पनि के हो, त्यो विषय पनि के हो भने छानबिनको विषय हो। छानबिनको विषयभित्र पर्दछ र छानबिन हुनुपर्छ। कम्बोडिया काण्डको पनि छानबिन हुनुपर्छ। र यसबाट के हुन्छ भन्नुहुन्छ भने यसबाट तपाईँले भनिएका प्रधानमन्त्रीको क्रेडिबिलिटी बढ्छ। प्रधानमन्त्रीको पदोत्थापनमा हुँदाहुँदै पनि के अरे उहाँ एउटा नागरिकले जुन माथि एउटा शासकमाथि एउटा गम्भीर प्रश्न खडा गर्यो, लोकतन्त्रमा शासक पनि कानुनभन्दा माथि छैन भन्ने कुरा स्थापित गर्ने सुवर्ण अवसरका रूपमा प्रधानमन्त्रीले लिनुपर्दछ अथवा खड्गप्रसाद ओलीले लिनुपर्दछ। त्यसको कम्बोडियाको विषय मात्र होइन, उहाँका विषयमा जे किसिमले चाहिँ सार्वजनिक अभियोग लागेका छन्, भ्रष्टाचार सबै विषयमा। तर अहिले त भ्रष्टाचार विरोधी प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ, किनभने माधव कुमार नेपालको फाइल खोलिसक्नु भयो भन्ने एमालेका नेता कार्यकर्ताहरूले खुसियाली दिवाली मनाइरहेका छन्। होइन, एउटा विषयले कुनै विषयवस्तुका बारेमा कुनै व्यक्तिका बारेमा जजमेन्ट गरियो भने त्यो अपाङ्ग हुन्छ। प्रधानमन्त्री केपी ओलीलाई कुन रूपमा चिन्नुहुन्छ? होइन, त्यो त तपाईँ हामीले जे रूपमा देखेका छौँ त्यही रूपमा उहाँ यो गणतान्त्रिक अपराधतान्त्रिक शासन प्रणालीको एउटा शासक हो।
टोरीवादी र टपरीवादी शासन व्यवस्थाको एउटा शासक हो त्यो मुलुकलाई चाहिने शासक होइन। अनि भ्रष्टतान्त्रिक शासन प्रणालीको शासक हो। मुलुकमा विधिको शासन विरुद्धको हरकतबाट शासन गरिराख्नु भएको छ भन्ने विषय स्थापित भएको छ। नागरिकको मानवाधिकारका विरुद्धमा र नागरिक सर्वोच्चताका विरुद्धमा आफूलाई स्थापित गरेर निरङ्कुशताको तरबार मार्फत शासन सञ्चालन गरिराखेको भन्ने विषय प्रष्ट भएका विषयवस्तुहरू। त्यसकारणले केपी ओलीकै कारणले माधव नेपाललाई चाहिँ मुद्दा दायर भयो भनेर तपाईँ हामीले बुझ्यौँ भने तपाईँ हामीहरूको चेतनाको स्तर चिम्पान्जी भन्दा पनि तल रहेछ भन्ने पुष्टि हुन्छ। त्यसकारणले हामीले माधव नेपालको चाहिँ जुन मुद्दा दायरको प्रश्न छ नि त्यो प्रश्न के हो भन्दाखेरि अघि मैले तपाईँलाई भने संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेको मापदण्डका आधारमा रहेका पद्धति प्रणाली र विधिका आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाइएको अवस्था हो। त्यसकारणले केपी ओलीले उहाँलाई प्रतिशोध सार्नेका कारणले त्यो जनताले आरोप लाउनु त बाटो बन्यो किन भन्नुस् न? जनताले होइन, आर्जु देउबा जो अहिलेको परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, जनताको प्रधानमन्त्रीज्यूको क्याबिनेटको परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, उहाँमाथि भुटानी शरणार्थी प्रकरण होइन, त्यो त स्वाभाविक प्रश्न आरोप लागेको छ। होइन लाग्छ खै त उहाँलाई त देख्दैन कानुनले त्यसको विषय पनि के हुन्छ भने अनुसन्धानका चाहिँ के अरे तपाईँको चाहिँ नि आरोपितहरूको सशक्तता आरोपितहरूको के अरे कति गहिराइसम्म पुगेका छन् अथवा आरोपीहरू आइडेन्टिफाई हुन के मेहनत गर्नुपर्छ। त्यस कारणले हामीले अनुसन्धान भन्यौँ, तपाईँले निवेदन देऊ नि मैले छानबिन फलानालाई मुद्दा दर्ता गर्नुपर्छ भन्ने विषय होइन। तर 300 लाखको माधव नेपाललाई देख्ने तर बुझ्नु होइन, देख्ने होइन। त्यो विषय के भयो भने त्यो विषय त्यो जस्तो पतञ्जलि जग्गाको विषय जुन छ नि त्यो विषय के भयो भन्दाखेरि त्यो अनुसन्धान प्रक्रिया नक्कली भुटानी शरणार्थी भन्दा अलिकति सहज भयो होला पत्ता लगाउन प्राप्त हुने प्रमाणहरू प्राप्त भयो होला तर त्यो भुटानी शरणार्थीको इस्युको जुन गम्भीरता छ नि त्यो गम्भीरता पतञ्जलि भन्दा अलि बढी भयो होला। त्यस कारणले त्यो विषयको चाहिँ के अरे अनुसन्धान। अनि फेरि अर्को विषय हामीले के बुझ्नु जरुरी हुन्छ भने अनुसन्धान भइराखेकै हुन्छ तर अनुसन्धानको विषय सार्वजनिक हुँदैन। त्यो के अरे अनुसन्धानको विषय जुन छ नि त्यो विषय सार्वजनिक हुँदैन र आम जनताको पहुँचभित्र पनि हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि यदि अनुसन्धान हुँदाखेरि कुनै क्रिया चाहिँ त्यो के अरे क्रिया चाहिँ त्योभन्दा बाहिर आयो भने अनुसन्धानमा त्यसले चाहिँ तात्विक भिन्नता ल्याउँछ, असर पार्छ, प्रभाव पार्छ। त्यस कारणले पनि अनुसन्धानका विषयहरू चाहिँ बाहिर आउँदैन। त्यो नआउनुको अर्थ नभएको भन्ने अर्थमा बुझ्नु हुँदैन, नआउनुको अर्थ नभएको भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यस कारणले पनि हो यसमा के भयो भने तपाईँको चाहिँ भन्दाखेरि यसमा चाहिँ मुद्दा नचल्ने अब यो अनुसन्धान गर्न परेन भन्ने विषय बाहिर आयो भने बल्ल तपाईँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ। त्यस कारणले राज्यको के अनुसन्धान गर्ने क्रिया के हो भन्नुहुन्छ भने राज्यको अनुसन्धान गर्ने र अभियोजन गर्ने भन्नेको विषय के हो भने कार्यकारिणीको सोभरेन पावर। त्यस कारणले त्यो अनुसन्धान भएको विषय चाहिँ बाहिर नआउनुको अर्थ भनेको त्यसमा भएको छैन भन्ने अर्थबाट हामीले बुझ्नु हुँदैन। जस्तो यो त एउटा पाटो भयो, अर्को पाटोबाट चाहिँ गृहमन्त्रीले जुन नैतिकताको पाठ सिकाउनुहुन्थ्यो आजको दिनसम्म उहाँले राजीनामा दिने सुरसार देखाउनु भएको छैन या नैतिकताको आधारमा छानबिन गर्न सहज पुर्याउनको लागि उहाँले राजीनामा दिनुपर्छ भन्ने जनताको माग छ तर दिनुभएको छैन। के भएर चाहनुहुन्छ गृहमन्त्री रमेश लेखकज्यूलाई? उहाँ पनि कानुनको विद्यार्थी, तपाईँ पनि कानुनको विद्यार्थी डाक्टर साहब। होइन, उहाँ त कानुनको विद्यार्थी जस्तो मलाई लाग्दैन। कानुनको विद्यार्थी जस्तो लाग्दैन। किन? उहाँले एकाडेमिक लाइसेन्स लिनुभएको छ भने त्यो बेग्लै कुरा हो, बेग्लै विषय हो। त्यो विषय चाहिँ उहाँ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कानुन पढेको मान्छे छ नि, कानुन पढेको मान्छेसँग राज्यले स्थापित गरेको विधि र त्यो विधिका लागि आवश्यक पर्ने नैतिकतालाई बराबर ढङ्गबाट चाहिँ सम्मान गर्छ। कानुन यदि साँच्चै अर्थमा तपाईँले भनेको प्रश्न जुन छ नि प्रश्नको गम्भीरता छ नि त्यसले के डिमान्ड गर्छ भन्नुहुन्छ भने स्थापित गरेको विधि कानुनको मापदण्ड र नैतिकताको मापदण्डलाई चाहिँ इक्वली बराबर हैसियतमा चाहिँ के गर्छ तपाईँको भन्दाखेरि त्यसको मर्यादा गर्छ, त्यसको सम्मान गर्छ र त्यसको क्रियान्वयन गर्छ। त्यस कारण उहाँले प्राप्त गरेको लाइसेन्सको विषयमा मैले चर्चा गरिनँ तर देखिँदाखेरि यत्तिको चाहिँ नि के अरे अनैतिकता, यत्तिको आचरणहीनता, यत्तिको चाहिँ पदोत्थापनको दुरुपयोगता र यत्तिको चाहिँ के अरे चाहिँ तपाईँको छत्रछारिता जुन छ नि
त्यो विषय कानुन पढेको व्यक्तिले गर्छ जस्तो मलाई लाग्दैन जहाँसम्म प्रश्न उठेको विषय के छ भन्नुहुन्छ भने हामीले त इन टोटालिटी भन्यौँ नि इन टोटालिटी यो गणतान्त्रिक शासन प्रणाली भ्रष्टतान्त्रिक शासन प्रणाली हो भ्रष्टतान्त्रिक शासन प्रणाली हो यो टपरीवादी शासन प्रणाली हो यो टोरीवादी शासन प्रणाली हो यो प्रकृतिको शासन प्रणालीमा नैतिकता भन्ने चिजै रहँदैन अनुशासनता भन्ने प्रश्नै रहँदैन र कर्तव्य परायणता जिम्मेदारिता जवाबदेहिता उत्तरदायित्व भन्ने विषय नै रहँदैन त्यस कारणले त्यो पर्सपेक्टिभमा चाहिँ जन्मेको हुर्केको बढेको व्यक्तिका विषयमा तपाईँ हामीले नैतिकताका बारेमा चर्चा गर्दा कहिलेकाहीँ के भयो भन्नुहुन्छ भने त्यस्तो विषयलाई वस्तुका बारेमा नैतिकताले गवर्न गर्न खोजियो भने के हुन्छ भने हामीले चाहिँ जनावरलाई चाहिँ पढाएको जस्तो हुन्छ त्यस कारणले चाहिँ नि म उहाँलाई बडो विनम्रतापूर्वक म चिन्दछु उहाँलाई उमेरका हिसाबले उहाँ हामीभन्दा मभन्दा केही अग्रज पनि हो अग्रज हो अत्यन्तै म त्यो उमेरका कारणले उहाँलाई अत्यन्त सम्मान पनि गर्छु र मैले उहाँलाई निवेदन पनि के गर्छु भने तपाईँको नैतिकताको भन्ने चिज छ गृहमन्त्रीज्यूको चरित्रको भन्ने विषय छ तपाईँ साँच्चै लोकतन्त्रमा विश्वास गर्नुहुन्छ तपाईँ साँच्चै संसदीय व्यवस्थाको चाहिँ एउटा बाहक हो भने 1 सेकेन्ड पनि चाहिँ गृहमन्त्रीको पदमा नबसिदिनुहोस् र तपाईँका विरुद्धमा जुन सार्वजनिक रूपमा जुन प्रश्नहरू खडा भएका छन् भनेको डाक्टर साहबले राजीनामा माग्नु भएको उहाँको होइन नि मैले भने नि यसैबाट बुझ्नुहोस् न तपाईँले 1 सेकेन्ड पनि त्यो पदमा नबस्नुहोस् भन्नुको अर्थ के हो राजीनामा अर्थ के हो चाहियो त्यस कारणले अर्थमा त त्यति मात्र होइन राजीनामा मात्र होइन पदोत्थापनबाट हट्ने भन्ने विषय मात्र होइन तपाईँले के गर्नुहोस् भने म निष्कलङ्क छु है म निर्दोष छु म आचरणयुक्त छु अनुशासनयुक्त छु संसदीय व्यवस्थाको एउटा प्रभारी हुँ र प्रवाहक पनि हुँ त्यस कारणले म अनुसन्धानका निमित्त सरेन्डर गरेँ भनेर उहाँले त्यो अनुसन्धान गर्ने निकायसँग सरेन्डर गर्नुपर्दछ तर अर्को एउटा पात्र जो छोटो समयमा 21वटा सिट लिएर संसदमा आएको थियो र जनताको म्यान्डेट विपरीत गएर पटक पटक गृहमन्त्री भएको थियो रवि लामिछाने भन्ने पात्र जुन गृहमन्त्री हुनुभएको थियो उहाँलाई जसरी यो संसदवादी सत्ताधारी शासकहरूले पहिला आफ्नै काखमा राखेर गृहमन्त्री दिएर दुध खुवाएर कोखाइ हाम्म गर्दै अन्तिममा 1 लात्ती हानेर परा पुऱ्याएर अहिले रूपन्देहीतिर जेलको कुनै चिसो हावा खाएर बसिरहेको अवस्था छ हिजो उनी विरुद्ध चर्को रूपमा आवाज उठाउने पात्र रमेश लेखक संसदभित्रबाट कुनै पनि एउटा नेतामाथि आरोप लाग्छ भने राजीनामा दिनुपर्छ भनेर यो व्यवस्थाले अहिलेको जुन यो 10 महिने 1 वर्ष सरकार छ यो सरकारले रवि लामिछाने थुन्ने बाहेक अरू कुनै काम गरेको देख्नु भएको छ डाक्टर साहबले होइन यसो छ रवि लामिछानेजी यी राजनीतिक दलहरूले थुनेका होइनन् कसले थुनेको रवि लामिछानेले गरेका अपराधजन्य क्रियाको जवाबदेहिता र उत्तरदायित्वको प्रश्नमा उहाँ चाहिँ के अरे अहिले जेलमा बसेको अवस्था हो नम्बर 1 नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँले भन्नुभयो म त राजनीतिक दलका रूपमा मान्दिनँ त्यसलाई यसका मान्य 2 जना सांसद जो सहकारी ठगका विषयमा संसदमा जुन समिति गठन गर्यो हो ती 2 जना मान्य सदस्यहरूले त्यहाँ हस्ताक्षर गरेका कारणले यो सहकारी ठगको प्रश्न खडा भएको हो त्यस कारणले रवि लामिछानेलाई नम्बर 2 मा कसैले थुनाउने कार्य गरेको हो भने त्यो रवि लामिछानेका पार्टीका 2 जना मान्यले गरेका हुन् जो संसदीय समितिमा बसेका थिए त्यो विषयले गरेका हुन् अर्को प्रश्नको जवाब मैले यहाँभन्दा अगाडि नै तपाईँलाई के दिइराखेको छु भने अनैतिकहरूले अनुशासनहीनहरूले चरित्रहीनहरूले दिने भनेको के हो भने नैतिकताको पाठ हो क्या त्यो आफूलाई गवर्न गर्न सकिएन नसक्दाखेरि दिने भनेको के हो विषय हो भने जसले तपाईँले अहिलेकै मान्य गृहमन्त्रीजीको चर्चा गर्नुभयो उहाँले दिने भनेको पनि उहाँको अनैतिकताको हरकतले नैतिकताको पाठ सिकाएको अवस्था हो त्यस कारणले कुनै व्यक्ति त्यो तहमा पुग्छ भने तपाईँ हामीले चर्चा गर्नु सान्दर्भिक रहँदैन रवि लामिछानेको बारेमा चर्चा गर्नु सान्दर्भिक होइन रवि लामिछानेको होइन गृहमन्त्रीज्यूले तपाईँको भाषामा तपाईँका गृहमन्त्रीजीले रवि लामिछानेका विषयमा दिएको नैतिकताको शिक्षा उहाँका हकमा चाहिँ उहाँले किन परिपालना गर्नु भएन भन्ने विषय जुन छ त्यो विषय चाहिँ हाम्रो चर्चाको विषय म प्रमाणित भयो भने राजनीति छोड्छु भन्नुभएको छ कसले गृहमन्त्रीज्यूले छोडे भइगयो त
किन प्रमाणित भइसक्यो उहाँ? प्रमाणित होइन नि, सरेन्डर गर्नु पर्यो नि पहिला। पदसभामा बसेर म चाहिँ निर्दोष छु भनेर अर्थ राख्दछ र? गृहमन्त्रीज्यूलाई होइन, उहाँले के गर्नुपर्छ, मैले अघि प्रष्ट ढङ्गले भने मेरो नैतिकता छ, म चरित्रवान हुँ, म संसदीय व्यवस्थाको प्रभावी हुँ, संसदीय व्यवस्थाको नैतिकतालाई विश्वास गर्छु, म कानुनको विद्यार्थी हुँ, विधि र नैतिकता चाहिँ एक सिक्काका दुईटा पाटो हुन्, यी समान दृष्टिकोणले म माथि लागू हुन्छ भनेर गृहमन्त्रीको पदोत्थापन छोडेर अनुसन्धान गर्ने निकायसँग सरेन्डर गरेर उहाँले आफैलाई परीक्षण गर्ने अनुसन्धान गर्ने अथोरिटीलाई चाहिँ त्यो अवसर प्रदान गरेर उहाँ निष्कलङ्क रूपमा के अरे म निर्दोष छु भनेर उहाँले प्रमाणित गर्नुपर्छ। म राजनीतिक छोडेर मात्रै होइन, अपराधबाट पुष्टि भयो भने जीवन छोड्नुपर्ने अवस्था पनि आउन सक्छ। अर्कोतर्फ नेपालमा अहिलेको चर्चित अभियान झोले अभियान, देशका सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई घोषित झोलेको रूपमा प्रस्तुत गर्नुभएको छ र कुनै एउटा सामन्ती परिवारको दास बन्नुभन्दा झोला बोकेर हिँड्ने झोले बन्न तयार छु भन्नुभएको छ। प्रधानमन्त्रीज्यू कसको झोले होला डाक्टर साहब, के लाग्छ तपाईँलाई? एउटा सुन्नुहोस्, 8 क्लास पढेको मान्छे, 8 क्लासको चेतना भएको मान्छे अनि तपाईँको चाहिँ नि एउटा चाहिँ नि के अरे तपाईँको चाहिँ नि नागरिकको हत्याको अभियोगले 14 वर्ष जेल बसेको मान्छे सामन्ती कहाँ नागरिक भन्नुभएको छ प्रधानमन्त्रीजीको भाषामा? त्यो होइन, त्यो तपाईँ हामीले मैले बोल्ने भाषा मेरो भाषा हो क्या, त्यो कसैले केही भन्यो भने अर्थ राख्दैन। म 8 क्लास पढे मान्छे होइन, बुझ्नुभयो भएन? त्यस कारणले त्यो लेभलको मान्छेले त्यो चेतनाका साथमा अभिव्यक्त गरेको विषयलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ? त्यो खण्डन गर्दा तपाईँको हैसियत कहाँ जान्छ, तपाईँको योग्यता कहाँ जान्छ, प्रधानमन्त्रीजीको बारेमा तपाईँको नैतिकता कहाँ जान्छ? चर्चा गर्न नि मिल्दैन डाक्टर साहब। होइन, त्यो प्रधानमन्त्रीको पद भनेको त त्यो विशिष्ट प्रकृतिको छ, त्यसको थप चर्चा जुनसुकै प्रकृतिले पनि गरौँला। तर चाहिँ नि के हो भन्नुहुन्छ भने म त्यो लेभलमा छु भनेर कसैले पुष्टि गर्यो भने झोले, म विचारको झोले हुँ, म दृष्टिकोणको झोले हुँ, म एउटा हरकतको झोले हुँ, म राजनीतिक शास्त्रको एउटा झोले हुँ। त्योभन्दा त्यसको विवाद गर्न सकिएला, छलफल गर्न सकिएला, त्यसका विषयमा चाहिँ संवाद र परिसंवाद गर्न सकिएला, त्यसका विषयमा निष्कर्षमा पुग्नु। उहाँले भन्नुभएको छ प्रधानमन्त्रीजीले, म विकासको लागि चाहिँ नेपाली जनताको एजेन्डा बोक्ने झोले हुँ, कुनै सामन्ती परिवार पुष्टि भयो, रैती बन्न चाहन्न, पुष्टि भयो भन्नुभएको छ। पुष्टि भयो नि। 27 खरबको रकम र अहिलेको विकासलाई एउटै मापदण्ड हालेर कम्प्यारिटिभ स्टडी गरेर गरौँ न त, पुष्टि हुन्छ कि हुँदैन? त्यो किनभने अर्को विषय टावरलाई विकास मानिन्छ? अहिले विकासको परिभाषा के छ? नागरिक स्वतन्त्रताका दृष्टिकोणले हेरिन्छ। अनि 3 गुणेमा के भयो? विकासलाई आन्दोलन भयो, विकासको परिभाषा नागरिकले कति स्वतन्त्रता र के अरे मौलिक हकहरू उपभोग गरेका छन् भन्ने दृष्टिकोणबाट हेरिन्छ विकासलाई। त्यसका आधारमा ती हुन् त्यसका इन्ग्रिडियन्टहरू, मापदण्डहरू त्योबाट निर्धारण गरिन्छ। टावरलाई विकास भनिँदैन अहिले। तर अर्कोतर्फ त्यस कारणले अर्को विषय यसकै विषयमा के छ भन्नुहुन्छ भने कुनै पनि विषय त्यस कारणले त हामीले एउटा शब्दावली प्रयोग गर्यौँ, शासकीय योग्यता। पुष्टि भयो शासकीय योग्यता, प्रधानमन्त्रीजीको शासकीय योग्यता छैन। कहाँ पुष्टि भएको छ? अमेरिकामा पुष्टि गरे नेपाली जनताले, दुबईमा पुष्टि गरे नेपाली जनताले, सिरा सप्तरीतिर नेपाली जनताले पुष्टि गरे, अरू केही गर्नु पर्दैन। अत्यन्तै विनम्रतापूर्वक भने मैले 3 देखि 5 सेकेन्डमा चाहिँ के अरे पुतली सडकमा एक्लै उभिनु पर्दैन, उभिन सक्ने हैसियत छ कुनै पनि शासकको, प्रधानमन्त्रीजीको कसैको किन भन्ने पार्टिकुलर। तपाईँले म यो गणतान्त्रिक शासन प्रणालीको म बाहक हुँ, म शासक हुँ भन्ने मान्छेले पुतली सडकमा 3 मिनटदेखि 5 मिनटसम्म एक्लै म फलानु हुँ, म यहाँ उभिएको छु भनेर देखाउन सक्दैन। तर सडकमा नआए पनि बालुवाटारभित्र बसेर उहाँले राजेन्द्र लिङ्गदेन राज संस्थाको मुद्दा बोक्छु भनेर हिँडेको राजेन्द्र लिङ्गदेनलाई आफ्नो कब्जामा ल्याइसक्नुभयो, संसदमा फर्काइसक्नुभयो। सडकमा राज संस्थाको मुद्दा फ्लोरमा आएको थियो, त्यसलाई चुहाउने काम प्रधानमन्त्रीज्यूले धुलो पिठो पार्नुभयो। सुन्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने
तपाईँले त्यसलाई कति महत्त्वका साथ हेर्नुहुन्छ भने दुलाभित्र बसेको मुसाले बाहिर बसेको बिरालालाई च्यालेन्ज गर्छ। त्यो च्यालेन्ज गर्दाखेरि त्यो मुसाको साहसलाई तपाईँ कसरी कुन ढङ्गले हेर्नुहुन्छ? तर प्रधानमन्त्रीज्यू मुसो भए पनि बाहिर बाघु भनेर हुङ्कार पुग्ने लिङ्गदेनहरूलाई त आफ्नो मुसाको साइजमा ल्याउनु हो नि। लिङ्गदेन आफै मुसो, तपाईँ लिङ्गदेनको के कुरा, लिङ्गदेनका पनि कुरा गर्नुहुन्छ तपाईँ? किन सडकमा अहिले जनआन्दोलनको नेतृत्व गरेर कसले प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर दिन्छु भनिरहेको थियो अस्तिसम्म, आज संसदमा फर्किसके। पुष्टि भयो अघिल्लो दिन गरेको कुरा भोलिपल्ट पुष्टि गर्न सक्दैन भने त्यो नेता हुन्छ हुँदैन। अघिल्लो दिन बोलेको कुरा भोलिपल्ट त्यो विषयलाई चाहिँ नमानेर अर्को क्रिया गर्ने मान्छे नेता हुन्छ हुँदैन। नेपालमा अहिले हैसियत के भयो? अहिले हैसियत लिङ्गदेनको हैसियत के भयो? थोरै राष्ट्रताकै चर्चा गरौँ। अहिले कमल थापाको हैसियत के भयो? अहिले केशरबहादुर विष्ट र नवराज सुवेदीको हैसियत के भयो? यदि मान्छे हो भने अन्न खाछ भने सार्वजनिक रूपमा अनुहार देखाउनु पनि उहाँहरूले लाज राख्नु पर्थ्यो। अहिले उहाँहरूको अनुहार देख्यो भने हाइनुले पनि हाँस्छ, सुँगुर पनि हाँस्छ। लिङ्गदेन कमल थापाहरूको अनुहार देख्यो भने उहाँको चरित्र देख्यो भने मान्छेको त्यो विषय हामीले मान्छे हौँ भन्नेको प्रश्न भएन। प्राणी पनि हाँस्छ, निर्जीव चिजहरू पनि हाँस्छ। अनि त्यस्ताको विषयमा तपाईँ प्रश्न गर्नुहुन्छ? नेपालमा राष्ट्र संस्थाको मुद्दा समाप्त भएको हुन्छ, कसले समाप्त हुन्छ? तुइएको, कसरी तुइन्छ? खतम भएको, कहाँ तुइन्छ? कसरी खतम हुन्छ? त्यो तपाईँ हामीले बनाएको मुद्दा, सडकमा 200 जना मान्छे त्यो तपाईँ हामीले बनाएको मुद्दा होइन नि। कसले बनाएको मुद्दा? त्यो त 3000 वर्षको इतिहासले स्थापित गरेको मुद्दा हो। राज संस्थात्मक शासन प्रणाली यो ब्रह्माण्ड रौन्जेलसम्म जीवित रहन्छ। तर नेपालमा त हुन दिँदैन। कसले? प्रधानमन्त्रीज्यूले पूर्व राष्ट्रपतिलाई जेल हाल्ने भन्नुभएको छ। कसले? अब कसैले त्यस्तो वायत कुराहरू जुन छ नि त्यो विवेक भएको मान्छेले त्यो विषयमा बोल्दैन क्या। त्यो ज्ञान भएको सेक्युरिटी खोज्ने भनेको सुन्नुभयो कि नै? ज्ञान भएको विषय, ज्ञान भएको, विवेक भएको, चेतना भएको र सन्तुलित रूपमा दिमागको परिचालन गर्ने व्यक्तिले त्यो त्यस्ता शब्दहरू प्रयोग गर्दैन। मलाई लाग्छ खड्गप्रसाद ओलीले त्यो प्रयोग गरेका होला जस्तो मलाई लाग्दैन। मरिसकेका भूत प्रेत पिशाच होइन। यता सुन्नुहोस्, जसले जुन स्तरमा आफू छ त्यही स्तरको बिम्ब गर्ने हो क्या। बुझ्नुभयो? जसले जति जानेको छ त्यति मात्रै प्रकाशित गर्ने हो। प्रधानमन्त्रीको सोच्ने लेभल त्यहाँभन्दा माथि छैन। त्यो त हामीले पुष्टि उहाँले यदि बोलेको हो भने त त्यो त पुष्टि भएको विषय हो नि। पुष्टि भएको। हामी आज बेलायतको राज संस्थाका बारेमा चर्चा गर्छौँ, स्पेनका राज संस्थाको बारेमा चर्चा गर्छौँ, अरबको राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ, के अरे लिच्छवीकालीन मल्लकालीन र शाहवंशको चाहिँ के अरे राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ, वैदिक र पूर्व वैदिक कालको राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ। त्यो मात्र चर्चा गर्दैनौँ, चीनको राज संस्थाको बारेमा पनि चर्चा गर्छौँ र इटालीको रोमन साम्राज्यकालीन राज संस्थाको बारेमा पनि हामी चर्चा गर्छौँ। हाम्रो चेतनाले चर्चा गर्ने विषय थियो र राज संस्थात्मक शासन प्रणालीको मुद्दा यो ब्रह्माण्ड जीवित रहने बेलासम्म जीवित भइरहेछ। जति बेलासम्म के अरे ग्रहहरूका राजा सूर्य रहन्छन् त्यति बेलासम्म राज संस्थात्मक शासन प्रणालीको के अरे मुद्दा जीवित भइरहेछ भनेर हामी त्यो विषयमा चर्चा गर्छौँ। अनि त्यो पनि बुझ्न नसकेको मान्छेले के अरे तपाईँको चाहिँ नि आर्यघाट गइसकेको, मरिसकेको, मसान भएको त्यो लेभल। तर सुन्नुहोस् न, एक हिसाबले हामी योग्यता, हामी वैदिक सनातन धर्म योग्यता भएको मुलुकको मान्छे कहिलेकाहीँ त डाक्टर साहब लाग्दैन तपाईँलाई त्यो मरिसकेको भूत प्रेतले पनि उहाँहरूलाई कहिलेकाहीँ सपनामा गएर तर्साउँछ जस्तो लाग्छ? होइन, उहाँहरू त्यो तर्साउन भूत प्रेतले पनि विश्वास गर्न लागेकै हुनुहुन्न कि उहाँहरू। किन भूत प्रेत पनि त्यो अहिलेका शासक देखेर डराउँछ? होइन, डराउन त्यसलाई तर्साउन जान लागेकै देख्दैन क्या। मान्छेलाई पो तर्साउन जाने हो त। अनि को हो त? प्रधानमन्त्री केपी ओली को हो? प्रचण्ड को हो? देउबा को हो? त्यसो होइन, त्यो त उहाँहरूको आफ्नै क्रियाले पुष्टि गर्नु भएको छ नि को भन्ने। म त उहाँहरूलाई त्यो लेभलमै देख्दिनँ। एउटा चाहिँ म के मात्रै देख्छु भने डाक्टर साहबलाई डर लाग्छ भनेपछि होइन, उहाँहरू अन्न खानुहुन्छ,
आँखा छन्, नाक छ, खुट्टा छ। सिङ्गापुरको पानी खानुहुन्छ। प्राकृतिक रूपमा चाहिँ जनावर जुन छ नि, जनावरले जे भूमिका निर्वाह गर्छ त्यही भूमिका निर्वाह गर्ने हो। र क्रियाले के पुष्टि गर्छ भन्दाखेरि त्यो तपाईँले आफ्नो ढङ्गले जज गर्नुहुन्छ, म आफ्नो ढङ्गले जज गर्छु। त्यसो डाक्टर साहब तपाईँ जनावर भन्नुभयो, जनताले त्यो जनावरलाई शासक रूपमा किन मानिरहेको छ? होइन हो प्रश्न। अब तपाईँले मसँग किन साक्षात्कार गरिरहनु भएको छ भनेको तपाईँको र मेरो साक्षात्कार गर्नुको अर्थ भनेकै त्यो जनतालाई यिनीहरू यो हुनै भनेर चिराउनु हो। यिनीहरूको क्रिया चाहिँ यो लेभलको यो तहबाट हुन्छ है, यो प्राणीबाट हुन्छ, यो जनावरबाट हुन्छ, यो स्तरबाट हुन्छ, यो योग्यताबाट हुन्छ, यो क्षमताबाट हुन्छ, यो काबिलियताबाट हुन्छ भनेर तपाईँ हामीले जुन क्रिया गरिराखेका छौँ नि हो त्यसबाट त्यसलाई चाहिँ पुष्टि गर्ने अवस्था आधार हो त्यो। जस्तो डाक्टर साहबले अघि भन्नुभयो अहिलेका वर्तमान शासकहरूलाई देखेर सुँगुर पनि हाँस्छ, हाइना पनि हाँस्छ के भन्नुभयो, तर उहाँहरू त छटपटाइरहेको त्रसित भइरहेको अवस्था छ राज संस्थाको मुद्दा अगाडि बढ्दै गर्दा। तर राजावादीहरू त राजालाई खाल्टोमा हाल्नको लागि अगाडि बढेका छन् जस्तो लाग्दैन तपाईँलाई? यसमा चाहिँ अत्यन्त तपाईँहरू र मेरो पनि त्यो जिम्मेवारी छ। मैले त बारम्बार त्यो प्रश्न जनतालाई बुझाइदिनुहोस् न, कस्तो राजाको परिकल्पना हो तपाईँको? होइन, मेरो विषयमा मैले प्रष्ट ढङ्गले भने राज संस्था बिना लोकतन्त्रको परिकल्पना गर्नु हुँदैन। अर्थात् राज संस्था स्थापना भएन भने नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन। नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन। राज संस्था बिना मुलुकको राष्ट्रियता संरक्षण हुन सक्दैन। जनताका बीचमा एकता कायम हुन सक्दैन। त्यस कारणले लोकतन्त्र र राज संस्था भनेको के हुन् भने एक अर्काका परिपूरक, अर्थात् लोकतन्त्रको वाहक भनेको राज संस्था हो। राज संस्था बिना लोकतन्त्र स्थापित हुन सक्दैन। जवाफ प्रश्न हो तपाईँको, जवाब तपाईँले दिइसकेको एन्सरको मेरो प्रश्न। अब नेपालमा के राज संस्था स्थापना हुन सम्भव छ? त्यो त स्वाभाविक छ, प्राकृतिक छ, अपरिहार्य आधार छन्, अपरिहार्य छ। म भन्दैछु त्यसको विषयमा। सुन्नुहोस् यता विषयमा चाहिँ भन्नुहोस्। कहिले आएर चाहिँ नि के अरे तपाईँको चाहिँ नारायणी वरिपरि चाहिँ के अरे घुमाउने, रत्न पार्कतिर घुमाउने, सरकारले जता जानुपर्छ भन्यो त्यतै जाने त्यो चेतना पनि छ। तपाईँलाई एउटा कुरा भनौँ, अत्यन्त दुःखका साथ तपाईँले जुन व्यक्तिहरूको नाम लिनु भएको छ भनेको राजेन्द्र कमल थापा एउटा सामानो, त्यसको रिमोट केपी ओलीसँग छ। म भन्दैछु, पक्रुस् है, त्यो विषयमा पनि आउँछु म चाहिँ। अनि राष्ट्रिय झन्डा लगाएर बोकेर, यो त सरकार नभएको अवस्था हो। यता सुन्नुहोस् है, सरकार विहीनताको अवस्थामा त्यो अवसर चाहिँ केही मनोरोगीहरूले चाहिँ नि बोके राष्ट्रिय झन्डा ल्याएर स्थापित संविधानको र चाहिँ सरकारको विरोध गर्न पाइन्छ पाइँदैन। त्यो पनि के अरे तपाईँको चाहिँ नि आन्दोलनको नेतृत्व गर्छु भन्ने व्यक्तिले बुझेको छ। झन्डा बोकेर संविधान, राष्ट्रिय झन्डा बोकेर संविधानको विरोध गर्न पाइन्छ? पाइँदैन। जुन संविधानले राष्ट्रिय झन्डाको बारेमा चाहिँ के अरे परिभाषित गरेको छ त्यो राष्ट्रिय झन्डा बोकेर चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे त्यो संविधानको विरोध गर्न पाइन्छ? तर माग त त्यो संविधानै परिवर्तन गर्ने माग होला। हो, संविधान परिवर्तन गर्ने माग छ भने त्यही हैसियतबाट चाहिँ के आन्दोलन गर्नुपर्छ। अनि त्यो चेतना नभएका प्राणीको बारेमा तपाईँ चर्चा गर्नुहुन्छ। अहिले त सरकार विहीनताको अवस्था हो त्यो कन्टेस्टमा। अनि सरकार छैन, मुलुक राष्ट्रिय झन्डा बोकेर जुन राष्ट्रिय झन्डालाई संविधानले निर्दिष्ट गरेको छ त्यो संविधानका विरुद्धमा बोल्न पाइन्छ पाइँदैन। त्यस कारणले के हो भने ती तत्त्वहरू जो तत्त्व चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने जो तत्त्वले गरे नि यिनीहरूलाई के पनि थाहा छैन भन्नुहुन्छ भने के पनि थाहा छैन भने के म भन्दैछु, राज संस्थात्मक शासन प्रणाली भनेको त एउटा के अरे सामाजिक मुद्दा हो भन्ने योग्यता छ। यिनलाई राज संस्थात्मक शासन प्रणाली भनेको गणतन्त्रात्मक शासन प्रणालीको विकल्पको शासन प्रणाली भन्ने पनि थाहा छैन। तपाईँलाई लाज लाग्दैन राष्ट्रिय झन्डा बोकेर के अरे राष्ट्रिय झन्डा बोकेर चाहिँ राज संस्थात्मक शासन प्रणालीको आह्वान गर्ने? के बोक्नु पर्यो? खोडा हतियार बोक्नु पर्यो सडकमा? त्यसो होइन, उहाँहरूको पार्टी छ भने पार्टीको झन्डा बोक्नु पर्यो। त्यो पार्टी के हुन सक्छ? तर पार्टीको झन्डा, सुन्नुहोस् न, पार्टीको झन्डा बोकेको त 50 जना नि मान्छे होइन। त्यो पार्टी के हुन सक्छ? गैर संवैधानिक हुन सक्दछ। त्यो समूह गैर कानुनी हुन सक्दछ। राष्ट्रिय झन्डा गैर कानुनी हुन्छ? त्यो पनि बुझ्न नसक्ने, त्यो चेतनाहीन, त्यो शून्यवादीहरू
ले चाहिँ नि के अरे तपाईँ राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गरिदिन्छन् र तपाईँ हामीले सुशासन ल्याउँछ भने हामीले अब के गर्ने भन्ने प्रश्न आउँछ है फेरि। अब के गर्ने भने अब नेपाली जनताले विवेक प्रयोग गर्ने बेला आएको छ, ज्ञान प्रयोग गर्ने बेला आएको छ, चेतना प्रयोग गर्ने बेला आएको छ। कुन त यिनीहरू भन्ने कुरा त अहिले तपाईँ हामीले चिनाइरहनु पर्छ। अब चिनाइरहनु पर्छ है पर्दैन? अब त चिनाइरहनु परेन नि। सूर्य चुनाव चिन्ह लिएर राष्ट्रसत्तात्मक शासन प्रणालीको वकालत गर्ने अनि के अरे तपाईँको चाहिँ नि उसको के तपाईँको भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो, त्यसैले गीता बस्नेतलाई नियुक्ति गरेको छु सांसदमा भन्ने अनि अर्को विषय के भन्ने तपाईँको चाहिँ भन्दाखेरि मैले अभियान सञ्चालन गरेको छु, त्यस कारणले मेरो मुद्दा राष्ट्रसत्तात्मक शासन प्रणाली हो भन्ने अनि अर्को विषय के भन्ने, कसैले नाति राजा बनाउनु पर्छ भन्ने, कसैले हजुरबा राजा बनाउनु पर्छ भन्ने, कसैले संवैधानिक राजतन्त्र भन्ने, कसैले संवैधानिक राष्ट्रसत्ता भन्ने। त्यो बुद्धिको स्तर हेर्नुहोस् न, त्यो चेतनाको स्तर, त्यो योग्यताको स्तर, त्यो क्षमताको स्तर। त्यसमा के चाहिएको मुलुकमा? हो, हामीले भन्यौँ राष्ट्रसत्तात्मक शासन प्रणाली भित्रको लोकतन्त्र चाहियो भने लोकतन्त्र र राष्ट्रसत्ता भनेको एकअर्काका परिपूरक हुन्। त्यसको स्थापितता, त्यसको सान्दर्भिकता, त्यसको प्रमाणिकता, त्यसको वस्तुनिष्ठ आधार भनेको चाहिँ थाइल्यान्ड, बेलायत र जापान हो भन्ने कुरालाई चाहिँ स्पेन हो र स्क्यान्डिनेभियन देशहरू, बेल्जियम जस्ता देशहरू हुन्। त्यस कारणले लोकतन्त्र र राष्ट्रसत्ताको फ्युजन बिना मुलुक अगाडि बढ्नै सक्दैन भन्ने त्यो मान्यता हो। अनि त्यो राष्ट्रसत्ताको प्रकृति के हो भन्ने विषय पनि मैले त्यस कारणले इन टोटालिटीमा यिनीहरूले के भन्यो भने यिनीहरू तोरीवादी हुन्। त्यस कारणले यिनीहरू अज्ञानताका महारथी हुन्। लोकतन्त्रका महारथी होइन। यिनीहरू तोरीवादी हुन्, अज्ञानताका महारथी हुन् र इन टोटालिटीमा गोबरवादी हुन्। त्यस कारणले गोबरवादी हुन्। यिनी मलमूत्रवादी पनि हुन्। मलमूत्रवादीले चाहिँ व्यवस्था परिवर्तनको हैसियत राख्दछ। त्यस कारणले यो परिकल्पना यो मलमूत्रवादीको दायराबाट, गोबरवादको दायराबाट, टोरीवादको दायराबाट र अज्ञानताको महारथबाट चाहिँ क्या नेपाली जनता मुक्त भएर अब वास्तवमा राष्ट्रसत्तात्मक शासन प्रणाली चाहने व्यक्तिहरू कुन भन्ने विषय जुन छ नि हो, त्यो विषयको चाहिँ आइडेन्टिफाई गरेर त्यससँग परिचित भएर अगाडि बढ्ने चाहिँ नेपाली जनताको कर्तव्य हो भन्ने निवेदन गर्छु।